कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। जसरी त्यहाँ कृष्ण प्रकट हुँदा गोपीको ज्यानमा प्राण सञ्चार भएको थियो नि, त्यसै गरी मलाई भयो है, घाँटी दुख्न थालिसकेको थियो कराउँदाखेरि। सुन्दर साथी, हाम्रो सानो भाइलाई पनि यहाँ फेरि एक्टिभ गर्नको लागि मैले आग्रह गरेँ। अब त्यहाँ गोपीहरूले भन्न थाले, हे कृष्ण, ब्रजमल फर्किनु छैन, हामीलाई लिएर जानुहोस्, जहाँ लानु छ लानुहोस्। प्रार्थना गर्दा अर्जीमा हामी गर्दछौँ नि, भन्दछौँ नि, पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूँ मेरे पियो जी, हम जैसे तुम जिन करो, तलफ तलफ जाए जीव जी। हे प्यारे, जे गर्नु छ गर्नुहोस्, जहाँ लैजानु छ लैजानुहोस्। गोपीहरूले समर्पण भाव देखाएर श्री कृष्णलाई भन्नुभयो, सुन्दर साथी, अब श्री कृष्ण विचार गर्नुहुन्छ, चलो सखीहरूलाई भयो खेल हेर्ने इच्छा पूरा भयो, अब परमधाम लिएर जानु पर्यो। सबैको सुरतालाई लिएर परमधाम लग्नु भयो परमात्मा श्री कृष्णले, श्रीराजी महाराज। जब त्यहाँ सुरता परमधाम मूल मिलावमा परात्म तनमा के प्रवेश गर्यो, सुन्दर साथी, प्रवेश गर्ने बित्तिकै सखीहरूलाई थाहा भइ त हाल्यो, अरे यी त राज्य महाराज हुनुहुँदो रहेछ। अरे हामीले जुन 11 वर्ष 52 दिनसम्म जुन लीला गर्यौं, खेल गर्यौं, राज्यले हामीलाई खेल देखाउँदै हुनुहुन्थ्यो। झल्यास भए सबै सखीहरू। अब त याद गर्नुस् त, पहिलो दोस्रो दिन कथामा मैले जुन प्रसङ्गलाई लिएर यहाँ वर्णन गरेको थिएँ, परमधाममा हामीले खेल हेर्ने इच्छा गरेका थियौं, अक्षरको खेल। धामधनीले हामीलाई के भन्नु भएको थियो त भन्दा, हे सखियो, 3 कुरा हुनेछ तिमीहरूलाई। 3 कुरा। के कुरा? तिमीले आफूले आफूलाई बिर्सनेछौ, दोस्रो नम्बरमा परमधामलाई बिर्सनेछौ, अनि तेस्रो नम्बरमा तिमीले मलाई बिर्सनेछौ। यो 3 कुरा अवश्य हुनेछ। अनि अर्को 3 वस्तुलाई तिमीले पूजा गर्नेछौ, असत्य, जड अनि दुःख। तिमीलाई यो 3 हुनेछ नि, असत्य, जड, दुःख, यसमा तिमीहरू भौतारिनेछौ। यो कुरो याद आयो सखीहरूलाई। अरे जब हामीलाई त्यसरी तर्साउनु भएको थियो धनीले, त्यो त केही त भएन। 11 वर्ष 52 दिनसम्म त्यहाँ जति दिन बस्यौं नि हामी, जति बेलासम्म बस्यौं, परमधामको दृष्टिमा त त्यो एक पलको थियो त्यो समय। दुनियाँको दृष्टिमा 11 वर्ष 52 दिन, जति पलहरू हामी बस्यौं दुनियाँमा, यानी कि हाम्रो सुरता गयो, त्यो बेला धनीले त साथै त हुनुहुन्थ्यो। धनी हामीले छोड्नु नै त भएन, न त रुनु पर्यो, न त तडपिनु पर्यो, न त पीडा नै भयो। असत, जड, दुःखलाई कहाँ अनुभव गर्न सक्यौं हामीले? पक्कै धामधनीले हामीले झुटो बोल्नु भएको रहेछ, हामीलाई दुनियाँमा नपठाउनको लागि यो सबै तिगडम गर्नु भएको रहेछ भनेर सखीहरूको मनमा, एक सखीको मनमा आयो। त्यो पनि यहाँ दुनियाँको दृष्टिले हेर्दा तामसी सखीको मनमा आयो है। परमधाममा कुनै सखीको क्याटेगोरी छैन, न त तामसी, न त स्वादसी, न त राजसी, सबै एक समान सखीहरू छन्। तर यो दुनियाँको दृष्टिले त्यहाँ तामसी सखीलाई यी भावहरू जागे। हजुरलाई थाहा छ, परमधाम त एक दिली हो। परमधाममा त एक सखीको दिलमा जे भाव प्रकट हुँदछ नि, 12,000 को दिलमा त्यही भाव प्रकट हुँदछ। कसैलाई रसभरी खाने इच्छा भयो, एक सखीलाई सबैलाई रसभरी भनेर कराउन थाले, चल अल्लाह पो गर्न थाले, रसभरी रसभरी, किनकि सबैको दिलमा रसभरी आयो, त्यो रसको त्यो स्वाद आउन थाल्यो। अब एक सखीको दिलमा खेल हेर्ने इच्छा पुनः जागृत भयो भनिन्छ, 12,000 को दिलमा फेरि इच्छा जागृत भयो। अरे धनीले हामीलाई त त्यसै भन्नु भएको रहेछ। सुन्दर साथी, धामधनीले सबैको मन, सबैको दिलको कुरो थाहा भयो धामधनीलाई। धनीलाई विचार आयो, अरे सखीहरूले त फेरि इच्छा गर्दैछन्, इच्छा पुरा भएन। अक्षरलाई आदेश दिनुभयो, हे अक्षर, अब यस्तो गजबको खेल बनाऊ तिमी। मेरा सखीहरूलाई अब एकै ठाउँमा ओर्लिएका थिए नि, ब्रजमण्डलमा 12,000 सखी एउटै ठाउँमा गएका थिए, एउटै मण्डप भित्र थिए। त्यो ब्रजमण्डलको जुन मण्डप थियो नि, त्यहाँ सबै सखी त्यही त थिए, वरिपरि थिए, सधैँ भेट्दथे, गफगाफ हुँदथ्यो, झगडा पनि साथमा गर्दथे, मिलन पनि, हाँसो पनि साथमा थियो। परन्तु आज धामधनीले अक्षरलाई आदेश दिनुभयो, अक्षर अब यस्तो गर, अलग अलग देश, अलग अलग जाति, अलग अलग वर्ण, अलग अलग भाषा,
अलग अलग लिङ्गमा तिमी मेरा सखीहरूलाई उतार। अब अलग अलग स्थानमा जानेछन् यिनीहरू। संसारमा छरिएर सखीहरू ओर्लिनेछन्, अब एक स्थानमा होइन। अब हेर्नुहोस् त, तेस्रो ब्रह्माण्डमा फेरि हामी पुनः आयौँ कि अलग अलग स्थानमा। कोही नेपालमा आयौँ, कोही भारतमा आए, कोही अलग अलग दुनियाँका कुना कुनामा आए सखीहरू। अहिले आत्मजागृतिको यस्तो गजबको जुन कार्य हुँदैछ नि, त्यस कारणले गर्दा दुनियाँका कुना कुनामा बसेका सखीहरू बिस्तारै बिस्तारै जागृत हुँदैछन्। जागृत गराउने विशेष प्रकारको यो माध्यम हेर्नुहोस् त, मिडिया। अहिले यहाँ बसेर म बोल्दैछु, हजुरहरू श्रवण गर्दै हुनुहुन्छ, दुनियाँका हर कुनाका व्यक्तिहरूले चाहेको खण्डमा हेर्न सक्नुहुन्छ। यो त्यो सुन्दर साथी तेस्रो ब्रह्माण्डको रचना भयो। कृष्ण त्रिधा लीलाको अब प्रसङ्ग अलिकति म यहाँ हजुरहरूलाई बुझाउन चाहन्छु। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनीको लीला 11 वर्ष 52 दिनसम्म चल्यो। यसलाई अक्षर प्राधान्य लीला भनिन्छ, किनकि सखीहरूलाई खेल देखाउनु थियो, अक्षरको खेल हेराउनु थियो। 11 वर्ष 52 दिनसम्म पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धनी श्री कृष्णले लीला गर्नुभयो, परन्तु प्राधान्यता कसको थियो? अक्षरको। त्यसले गर्दा यो सखीहरूको लागि थियो। आदि अनादि फल कयो सोया भनिन्छ नि। आदि फल यानी कि यो ब्रजमण्डलको लीला। त्यस पछाडि त्यो 52 दिनको बेलुका जुन शरद पूर्णिमाको रातमा जुन प्रकारको रास भयो नि, वास्तविक रास, त्यो रास अनादि फल थियो सुन्दर साथी। त्यो पनि अक्षरातीत धनीले गर्नुभयो। अक्षरातीत धाम धनी श्री कृष्णको लीला। अब यो लीला परमात्माको लीला। अघि न मैले भने नि, जब वेद ऋचा सखीहरूले, जब गोलोक धामका सखीहरूले पनि खेल हेर्ने इच्छा गरे, त्यो इच्छालाई त्यो रास गर्ने इच्छा गरे, त्यो रास रचाइयो। अनि गोलोकवासी श्री कृष्णले 11 दिनसम्म लीला गर्नुभयो। कति दिनसम्म गर्नुभयो? 11 दिन। 7 दिन गोकुलमा गर्नुभयो अनि 4 दिन मथुरामा गर्नुभयो। कंसलाई गएर मार्ने कार्य, विभिन्न प्रकारको वसुदेव देवकीलाई जेलबाट छुटाएर उग्रसेन राजालाई जेलबाट छुटाएर फेरि पुनः राजगद्दीमा बसाउने कार्य कसले गरे? गोलोकवासी कृष्णले गर्नुभयो। तो 11 दिनको लीला थियो कृष्णको, परन्तु गोलोक अक्षर कृष्णको। ध्यानले बुझ्नु होला। अक्षरातीत कृष्णको लीला रास अनि ब्रजको लीला भयो। 11 वर्ष 52 दिनको, त्यस पछाडि धनरासको रातिको लीला अक्षरातीतको। अनि तुरुन्त त्यसको पश्चात अर्को लीला सुरु भयो। 11 दिनको लीला, 7 दिन गोकुलको, उस्तै प्रकारको लीला भयो है। त्यो 7 दिन उस्तै प्रकारको जुन प्रकारको रास, व्यवहारिक रास भयो नि, जसरी अक्षरातीतले बाँसुरी बजाएर गोपीहरूलाई दौडाए, गोपीहरू दौडेर गए अनि वृन्दावनमा फेरि सजियो, वृन्दावन फेरि रास गरे नि, व्यवहारिक रास पनि त्यस्तै भयो, उस्तै भयो। परन्तु गर्नेको हुनुहुन्थ्यो त, गर्ने गोलोकवासी कृष्ण, अक्षर कृष्णले गराउने गोलोकवासी कृष्ण, अनि गर्ने उनका सखीहरू थिए। अब ध्यान दिनुहोस्, दुई प्रकारका कृष्ण, कृष्णका दुईटा लीला भयो कि भनौँ, अक्षरातीत अनि अक्षर। त्यस पछाडि त्यो जुन अव्याकृतमा, सबलिकको प्रतिबिम्ब अव्याकृतमा पर्यो, रासको प्रतिबिम्ब, अनि त्यो अव्याकृतको प्रतिबिम्ब यता नारायणको महाकारणमा पर्यो नि, नारायणको महाकारणमा त्यो रासको प्रतिबिम्ब पर्यो। अनि यहाँ नारायणी सृष्टिका ती सखीहरूले पनि उ गर्न थाले, हामीले पनि रास गर्ने, यो आनन्द हामीले पनि लिने। अब हेर्नुहोस् है, त्यसमा विष्णु कृष्णको पनि संलग्नता छ, तीनै प्रकारका कृष्णको, परन्तु त्यो सूक्ष्म रूपले देखिन्छ, वर्णन भएको छैन। यो अक्षरातीत अनि अक्षर र नारायण तीनै संलग्न भएका छन्, परन्तु 11 दिन पछिको लीला मात्रै नारायणको लीला देखिएको छ। कृष्णको नैया लाल की 11 दिन, 7 दिन गोकुलमा, 4 दिन मथुरामा गोलोकवासी कृष्णले गर्नुभयो। त्यस पछाडि मथुरामा गएर जुन प्रकारको लीला गर्नुभयो नि, कंसलाई उद्धार गरेर जब उग्रसेनलाई राजा बनाउनु भयो सुन्दर साथजी, त्यहाँ कंसको ससुरो थियो जसको नाम थियो जरासन्ध। उसले अनगिन्ती सैनिकहरू लिएर आयो कृष्णलाई युद्ध गर्नको लागि, कृष्णलाई मार्नको लागि।
त्यो बेला के भएछ भन्दा 4 दिन मथुरामा बसे नि, वृन्दावनबाट आएर यशोदा मैयालाई कृष्णले वचन दिएर आउनु भएको थियो। कस्तो वचन? हे मैया, 4 दिनमा त म फर्किन्छु नि, वृन्दावन फर्किन्छु, मलाई जान दिनुहोस् मथुरा, शहर हेर्नेछु। मामाले खूब सुन्दर आयोजना गर्नुभएको छ यज्ञको, धनुष यज्ञको आयोजना, त्यो हेरेर म आज जानेछु, आजको दिन बित्नेछ, भोलि मथुरा घुम्नेछु, पर्सि यज्ञ हेरेर निकोरसित फर्किहाल्छु। 4 दिनको वचन दिएर जानुभएको थियो। 4th दिन बित्यो नि, 4 दिन भयो। नन्द बाबा भन्नुहुन्छ कृष्णलाई, हे कन्हैया अब हिँड, तिम्री आमाले तिम्रो बाटो हेर्दै हुनुहुन्छ होला, हिँड भन्दा श्री कृष्ण भन्नुहुन्छ, हे बाबा अब मेरो गोकुलको काम, वृन्दावनको काम सकियो, हजुर मात्र जानुस्, म आउँदिन। सिधा मना गरिदिनु। सुन्दर साँझ नन्द बाबा आँखामा आँसु निकालेर भन्नुहुन्छ, लाला आमाको याद आउँदैन, मैयाको याद आउँदैन, हाम्रो याद आउँदैन, तिमीलाई ब्रजवासीहरूको याद, वृन्दावनको याद आउँदैन, छोडेर अब तिमी यतै बस्छौ भन्दा श्री कृष्णले सम्झाउनु भयो, बाबा मेरो जुन लीला गर्नु थियो त्यहाँ त्यो सकियो, त्यो लीला, अब म अर्कै कार्य गर्नु छ मलाई। माताले मेरो यादमा यदि माता मेरो यादमा तडपेर रुनु भयो भने यसो गर्नुस् बाबा, यो जुन ग्वाल भेष थियो नि, वृन्दावनबाट जुन परिधान लगाएर जुन वस्त्र आभूषणले सजिएर आउनु भएको थियो श्री कृष्ण, त्यो सम्पूर्ण खोलेर बाबालाई दिनुभयो, नन्द बाबालाई। हे बाबा यो वस्त्र आभूषण मैयालाई लगाएर दिनुहोस्। हजुरलाई थाहा छ महामती प्राणनाथजी महाराज वर्णन गर्नुहुन्छ यसो कि जब त्यो आभूषण र बागा वस्त्र खोलेर कृष्णलाई दिनुभयो, गोलोकी शक्ति त्यसै त्यो वस्त्रको साथमै गयो। अब श्री कृष्णको त्यो कलेवर थियो नि, त्यो शरीर साधारण मानवको जस्तो, बिल्कुल मानवको जस्तो भयो, शक्ति केही पनि रहेन त्यहाँ। जरासन्ध हजारौं लाखौं सैनिकहरूलाई लिएर श्री कृष्णलाई आक्रमण गर्न, श्री कृष्णसँग युद्ध गर्न आयो। यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ, तब श्री कृष्ण जी को अति चिन्ता भई। हजुरले प्रकटवाणीमा सुन्नुहुन्छ, पढ्नु भएको छ, चिन्ता भयो, के गर्नु, यतिका धेरै सैनिकहरूलाई कसरी लड्ने। चिन्ता हुने बित्तिकै याद कसको आयो? नारायणको याद आयो, विष्णु कृष्णको याद आयो। 16 कलाबाट सम्पूर्ण विष्णु कृष्ण अब त्यहाँ प्रकट हुनुभयो। कृष्ण कन्हैया लाल की। अब हजुरलाई कतिजनालाई लाग्ला, किनकि जब रास खेल्दाखेरि त के थियो त भन्दा गोलोकी तन अक्षरको आत्मा अनि परमात्माको जोस थियो। त्यो शरीर कहाँ गयो होला त? जुन खेल्ने कृष्णको जुन लीला, कृष्ण लीला गर्ने शरीर त कहाँ गयो? गोलोकको वासी कृष्णको शरीर थियो भने अब कहाँ गयो, उड्यो। तो सुन्दर साथी परमात्माको लीला हो, यसमा शंका नगर्नु होला। कारण संस्कृतमा एउटा बडा सुन्दर कोटेसन आउँदछ। परमात्मा कस्तो त भन्दाखेरि कर्तम अकर्तुम अन्यथा इति कर्तुम। परमात्माले चाहनु हो भने कसैको गर्भबाट जन्म पनि लिन सक्नुहुन्छ अनि चाहनु भयो भने त्यसै प्रकट पनि हुन सक्नुहुन्छ। उहाँको लीलामा कुनै शंका हुँदैन। कसरी आयो कहाँ गयो त्यो शंका नगर्नु, किनकि सामर्थ्यशाली परमात्मा हो नि, जे पनि हुन सक्दछ त्यहाँ। त्यसले गर्दा अब विष्णु कृष्णको त्यहाँ लीला सुरु भयो। जरासन्धलाई 17 चोटि युद्धमा हराउनु भयो विष्णु कृष्णले, नारायण कृष्णले। अनि उनी पनि क्षर ब्रह्माण्डका मालिक, क्षर पुरुष भनिन्छ। 114 वर्षसम्म क्षर पुरुषले यो संसारमा लीला गर्नुभयो। अब हेर्नुस्, श्री कृष्ण यो धरतीमा 125 वर्षसम्म यो शरीरद्वारा, यो पञ्चतत्वले बनेको शरीरद्वारा यो 125 वर्षसम्म यो धरतीमा लीला गर्नुभयो। 12 वर्षसम्म यता मथुरा र वृन्दावनमा, अनि 114 वर्षसम्म कहाँ त 12-13 वर्ष भनौँ न, 13 वर्षसम्म मथुरा वृन्दावन रहनुभयो। किनकि 12 वर्षसम्म त मथुरामै रहनुभयो। त 11 वर्ष 52 दिन कि 12वां वर्ष त सुरु भइसकेको थियो। 1 वर्ष मथुरामा रहेर 114 वर्ष द्वारकामा बस्नुभयो। कृष्ण कन्हैया लाल की। अब यसको प्रमाण महाभारतमा आउँदछ। कृष्ण 3 प्रकारका रहेछन्। महाभारतमा बडा सुन्दर एउटा प्रसंग आउँदछ।
हेर्नुहोस् है, जब गीता ज्ञान दिनुभयो नि परमात्माले, युद्ध क्षेत्रमा कुरुक्षेत्रमा अर्जुनलाई गीता सुनाउनु भयो। 716 श्लोकको त गीता, युद्धको त एकदम उसमा अर्जुनको मन त्यति स्थिर हुन सकेको थिएन। युद्ध जितेपछि अर्जुनले फेरि प्रार्थना गरे, हे प्रभु, हे कृष्ण, जुन प्रकारको हजुरले मलाई गीता सुनाउनु भयो, ज्ञान दिनुभयो, हे मालिक, त्यो ज्ञान फेरि एकचोटि सुन्ने इच्छा छ। त्यो बेला युद्धको त्यो के विचारहरूले गर्दाखेरि त्यति राम्रोसँग ग्रहण गर्नै सकिन। प्रभु, एकचोटि फेरि सुनाउ न गीता भन्दा श्री कृष्णले मना गरिदिनु भयो अर्जुनलाई। यहाँ कुनै प्रणामी सम्प्रदायको कथा होइन है यो। कति विद्वानहरूलाई लाग्ला कि खाली प्रणामी सम्प्रदायको मात्रै हो, प्रणामीहरूले आफूलाई ठुलो बनाउन भन्दैछन्। नै, यो होइन। यो ध्रुव सत्य कुरा हो, प्रमाणको साथमा छ। महाभारतमा स्वयं कृष्ण भन्नुहुन्छ, हे अर्जुन, ती गीता भन्ने जुन कृष्ण थिए नि, ती त म होइन, कहाँ म थिएँ त? हे पार्थ, म थिइन त्यो, को थिए त ती भन्दा यहाँ भन्नुहुन्छ, परम हि ब्रह्म कथितम योग युक्तेन चेतसा। ती त परब्रह्म थिए, आफ्नो योग बलले मेरो भित्र उनको चेतना आयो अनि त्यो चेतनाले पो गर्दै थियो त। ममा तो सामर्थ्य छैन। हे अर्जुन, अर्जुनले मानेनन् त्यहाँ, प्रभु यो हुनै सक्दैन, किनकि अर्जुनलाई थाहा नै थिएन, मान्न तयारै भएनन् अर्जुन। अनि भनिन्छ अर्जुनको मन शान्त गराउनको लागि कृष्णले अणु गीता, त्यो गीताको एक भाग अणु गीता सुनाउनु भयो। हजुरले बजारमा अणु गीता भनेर पाउनु हुँदछ, त्यो फेरि सुनाएको गीता। विचार गर्नुहोस् त, को हुनुहुन्थ्यो त्यहाँ? परम हि ब्रह्म कथितम योग युक्तेन चेतसा। परब्रह्मले कथितम बोल्नु भएको थियो अर्जुन, मैले बोलेकै होइन, मेरा शब्द थिएनन् ती। त्यसकारणले हजुरले पुरुषोत्तम योग हेर्नुहोस् त, गीतामा 15 अध्यायमा पुरुषोत्तम योग आउँदछ। त्यहाँ पुरुषोत्तम योगमा तेस्रो पुरुष उत्तम पुरुषको बडा सुन्दर ढङ्गले सम्झाइएको छ। हे अर्जुन, उत्तम पुरुषस्त्वन्य परमात्मेति धारितः। हे अर्जुन, परमात्मा त उत्तम पुरुष हुन् जसको नाम हो पुरुषोत्तम। यहाँ महामती प्राणनाथ जी महाराजले भन्नुभयो, हे सखी, उनै त हुन् अक्षरातीत धनी। हाम्रा परमात्मा उनै हुन् अक्षरातीत। श्री कृष्ण 3 प्रकारका 3 लीला भए कृष्णका, अक्षरातीतको लीला, अक्षरको लीला अनि क्षर पुरुषको लीला। अब यसरी हामीलाई शास्त्रले प्रमाणको साथमा खुलासा गरेर सम्झाइदिएको छ। अब सोच्नुहोस्, हाम्रो भक्ति अक्षरातीत कृष्णसँग हुनुपर्दछ। यदि अक्षरातीत श्री कृष्णलाई हामीले रिझायौँ भने, उहाँलाई खुसी पार्यौँ भने, अक्षर पनि खुसी अनि क्षर पनि खुसी, सबै खुसी भयो कि भएन? हेर्नुहोस्, राष्ट्रपतिको साथीसँग, राष्ट्रपति जो छ उसको साथीसँग प्रधानमन्त्री न्यु खोज्न सक्छ? कहिले सक्ला? मुख्यमन्त्री न्यु खोज्न सक्छ? राष्ट्रपतिको त साथी छ, सम्बन्धी छ। नै यी त राष्ट्रपतिका सम्बन्धी हुन्, यिनीसँग त केही गर्नु हुँदैन है। फेरि राष्ट्रपतिले के गर्छन् त? सजाय दिनेछन्। हामी ब्रह्म सृष्टिहरू, हामी त अक्षरातीतका अङ्गना हौँ। अक्षरातीतका अङ्गना भएपछि न त अक्षरसँग डर्छ न त क्षरसँग डर्छ। एको डर, बिन्दास भएर मस्तीले भजन गर्नुहोस् न, मस्तीले भक्ति गर्नुहोस्। आउनुहोस् एउटा भजन। कृष्णको महिमा गाइरहनु होला, फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि भन्दैमा पाइँदैन यो चोला।
84 लाख घुमेर बल्ल यो धरतीमा 84 लाख घुमेर बल्ल यो धरतीमा उनको ज्वाला यो चोला पायो बिर्सनु नहोला उनको ज्वाला यो चोला पायो बिर्सनु नहोला कृष्णको महिमा गाइरहनु होला फेरि भन्दै पाइँदैन यो चोला कृष्णको महिमा गाइरहनु होला फेरि भन्दै पाइँदैन यो चोला नभुलो मायामा उमेर छँदै भजन नभुलो मायामा प्रभुको पाउ सम्झेर शीतल छायामा प्रभुको पाउ सम्झेर शीतल छायामा कृष्णको महिमा गाइरहनु होला फेरि भन्दैमा पाइँदैन यो चोला कृष्णको महिमा गाइरहनु होला फेरि भन्दैमा पाइँदैन यो चोला सबैले तालीले साथ दिनुहोस् है। आखिरमा छोड्ने कृष्णको महिमा गाइरहनु होला फेरि भन्दैमा पाइँदैन यो चोला कृष्णको महिमा गाइरहनु होला फेरि भन्दैमा पाइँदैन यो चोला फेरि भन्दैमा पाइँदैन यो चोला फेरि भन्दैमा पाइँदैन यो चोला। कन्हैया लाल की सुन्दर साथी आनन्द बढ्दैछ। जसरी यहाँ आनन्द बढ्दैछ त्यसै गरी त्यहाँ गोपीहरूलाई आनन्द बढ्दै थियो। परन्तु अब तेस्रो खेलमा तेस्रो ब्रह्माण्डमा पुनः आए नि भयो के त भन्दा अब ध्यानले सुन्नुलाई अब हामी सद्गुरु प्राकट्यतिर जाँदैछौँ। दुई ब्रह्माण्डलाई हामीले दुई ब्रह्माण्डको खेललाई हेरेर त्यसको आनन्द लियौं, ब्रजको आनन्द लियौं, रासको आनन्द लियौं। तालतमको माध्यमले हामीले यो थाहा पायौं कि ब्रजमा हामी नै थियौं, रासमा पनि हामी नै थियौं। सोच्नुहोस् त यो ज्ञान हामीलाई कहाँबाट मिल्यो त? तारतमले गर्दा मिल्यो। तारतममा यति शक्ति छ नि थाहा नै त थिएन हामीलाई। स्वयं महामती प्राणनाथजी महाराज भन्नुहुन्छ
तारतम्यको बल त कसैलाई थाहा हुँदैन, एक परमात्मा सिवाय अरू कसैलाई थाहा नै त हुँदैन। तारतम्यको बल कोही नजाने, जाने एक मूल स्वरूप, मूल स्वरूप की चित की बात बातें, तारतम्य में कई रूप। परमात्माको चित्तको कुरा, हृदयको कुरो तारतम्य छ। त्यसले गर्दा परमात्माको हृदयमा सखीहरू प्रति कति प्रेम थियो त्यो अहिले हामीले थाहा पायौँ। हेर्नुहोस् त, परमधाममा थाहा भएन हामीलाई, परमधाममा चाल पाएनौँ, परन्तु दुनियाँमा आएर थाहा भयो हामीले भन्दा ज्यादा त धनीले हामीलाई प्रेम गर्नुहुँदो रहेछ। यो अब थाहा भयो नि हामीलाई। हाम्रो प्रेम त धनीको अगाडि नगण्य रहेछ, केही त रहेछ। त्यसले गर्दा तारतम्यको बलले हामीले ब्रजको लीलालाई पनि बुझ्यौँ, तारतम्यको माध्यमद्वारा रासलाई पनि बुझ्यौँ। महामती प्राणनाथजी महाराजले यहाँ सम्झाउनु भयो, हे सखी, तेस्रो ब्रह्माण्ड हुन त कालमायाको ब्रह्माण्ड भयो। हेर्नुहोस् है, ब्रजको पहिलो ब्रह्माण्ड कालमायाको थियो, दोस्रो योगमाया, अनि तेस्रो पनि कालमायाको ब्रह्माण्ड। कालमायाको अर्थ थाहा छ? सम्पूर्ण रूपले निद्राधीन अवस्था, अज्ञान अवस्था कालमाया। परन्तु प्राणनाथजी महाराज हुनुहुन्छ, धनीको अनन्त कृपा भयो सखी, हामीलाई यो कालमायाको ब्रह्माण्डमा पनि बुद्धि जागृत भयो, जागृत बुद्धिको ज्ञान आयो। जागृत बुद्धि यानी कि के भयो? के त भन्दा तारतम्य ज्ञान। त्यो सुन्दर साथजी जागृत बुद्धि लिएर को आउनु भयो? अब ध्यान दिनु होला। यहाँ चौपाई एक दुईवटा वितकको चौपाई लिएर अगाडि बढौँ। 6 दिन कुरान में वाके भई जब, ता दिन की हकीकत सारी छिप कही तब। कुरानमा 6 दिनको कुरा गरिएको थियो। अब यहाँ कुरानको कुरा यस कारणले लिनुभयो प्राणनाथजी महाराजले कि दुनियाँमा धर्मशास्त्र जति छन् नि, 2वटा शास्त्र अत्याधिक ज्यादा र ठुला शास्त्रहरू छन्। कुन कुन शास्त्र त भन्दाखेरि एक वेद अनि अर्को कतेब। ध्यानले सुन्नु, एउटा पूर्वीय सभ्यतामा पूर्वीय सभ्यतालाई टिकाउने स्तम्भ वेद भनियो, अनि पश्चिमी पाश्चात्य सभ्यतालाई टिकाउने कतेब ग्रन्थ भनिन्छ। वेद र कतेब दुईटा ग्रन्थ आए। दुईटै समाजलाई सभ्य बनाउनको लागि यी दुईटै ग्रन्थले खूब अहम भूमिका निभाउँदैछन्। अनि कतेब ग्रन्थमा सबैभन्दा ठुलो मूल ग्रन्थ भनिन्छ कुरान। कतेब ग्रन्थमा हुन त बाइबल पनि आउँदछ, अन्जिल, तोरात, जम्बुर, बाइबल, कुरान सबै मिलेर कतेब ग्रन्थ बन्दछ। परन्तु यी सबै मध्येमा मूल ग्रन्थ मानिन्छ कुरान। त्यसकारणले प्राणनाथजी महाराजले यहाँ कुरानको कुरा लिनुभयो। जुन प्रकारले कुरानमा वर्णन भएको छ, हे सखी, अब हेर त यहाँ वेदमा पनि त्यही लेखिएको छ। 6 दिन कुरान में 6 दिनको वर्णन कुरानमा गरेको रहेछ। यो 6 दिन भनेको के हो त? प्राणनाथजी महाराजले यहाँ खुलासा गर्नुभयो। पहिलो दिन ब्रजमा आयौँ, ब्रह्म सृष्टि परमधामदेखि। दोस्रो दिन रासमा गयौँ। तेस्रो दिन सद्गुरुको लीलालाई हामीले राम्रोसँग बुझ्दैछौँ। अब हामीले यहाँ सद्गुरुको लीला सुन्दैछौँ। चौथो दिन प्राणनाथजी महाराजको, 5वां दिन आज यहाँ जागनी हुँदैछ नि। यहाँ अहिले अलग अलग साधु सन्तको मुखारविन्दबाट वाणी श्रवण गर्दैछौँ, हामी आफै पनि साधना गर्दैछौँ, जाग्ने क्रिया हुँदैछ। अनि 6औं दिनमा हामी 12,000 ब्रह्म सृष्टि एक हुने कार्य हुँदैछ। अब भेला हुने काम हुँदछ 6औं दिनमा, आत्मा जागृति। अब यो 6 दिनको यसरी वर्णन गर्दै हुनुहुन्थ्यो। परन्तु यहाँ भन्नुहुन्छ त्यो पाश्चात्य जगतमा पनि अस्तव्यस्त समाजलाई त्यो ठीक सुव्यवस्थित गर्नको लागि ती समाजलाई पशु वृत्ति लिएर बसेका थिए, पशुवत वृत्ति लिएर जीवन यापन गर्दै थिए, तिनीहरूलाई ठिकठाक मानव बनाउनको लागि कुरानको रचना भयो। हेर्नुहोस् है, त्यो पाश्चात्य जगतमा। अनि त्यो ज्ञान कसले लिएर आयो त भन्दा यहाँ मोहम्मद साहिबले लिएर आउनुभयो। वितकमा भनिएको छ कि रास खेल के आए बरारब श्याम। श्याम भनेको श्री कृष्ण, बरारब यानी कि अरबमा श्याम कसरी आए त प्रश्न उठ्न सक्छ नि। यसको खुलासा बुझ्नुहोस् हजुरले। श्रीमद् भगवत गीतामा भगवान श्री कृष्ण के भन्नुहुन्छ भन्दा ममै वांश जीव लोके जीवभूत सनातन मनसस्थानी इन्द्रियाणी प्रकृतिस्थानी कर्षति। हे अर्जुन, यो संसारका जति पनि शक्तिहरू छन् नि मेरै अंशहरू हुन् भनेर भन्नुभयो। अनि गीता भन्ने
कृष्ण को रहेछन् त? महाभारतको अघिल्लो श्लोकले हजुरले बुझिसक्नुभयो। पूर्ण ब्रह्म परमात्मा रहेछन् अनि सम्पूर्ण जगतमा जति पनि शक्तिहरू छन्, जे जति जगतमा ज्ञान आयो त्यो ज्ञान दिने ती महापुरुषहरूको भित्र शक्ति कसको हुँदो रहेछ त? कृष्णको। यस कारणले भन्नुभयो रास खेलके आए भराएर बस्यामा। यसरी बुझ्नुहोस् हजुर। तेस्रो दिन जुन हुकुमको स्वरूपको रूपमा आएर त्यहाँ लीला भयो अनि त्यस पछाडि त्यो समाजलाई, किनकि ब्रह्म सृष्टि दुनियाँमा आएपछि अक्षरातीतको जोश शक्ति यो धरतीमा आएपछि धरती त पवित्र हुनुपर्ने हो कि होइन? हुनुपर्ने हो नि। अक्षरातीतको आगमन भएपछि धरतीमा अपवित्रता हुनु हुँदैन। त्यसले गर्दा चाहे पूर्वीय होस् सभ्यता अथवा पाश्चात्य सभ्यता होस्, दुईटै सभ्यताका व्यक्तिहरू सुव्यवस्थित हुनुपर्दछ। यसले गर्दाखेरि त्यहाँ पनि ज्ञान आयो। अब चौथो दिनमा श्रीजी यहाँ भन्नुहुन्छ एउटा सुन्दर स्थान छ अहिले सिन्ध प्रान्तमा, अहिले हालमा पाकिस्तानमा आउँदछ त्यो प्रान्त, उमरकोट गाउँ, मारवाड प्रदेश। हुन त त्यो अलिकति मरुभूमिलाई छोएको प्रदेश हो, अलिक पानी कम पाउँदछ, अलिक गर्मी ज्यादा हुने प्रदेश छ मारवाड प्रदेश। त्यो प्रदेशमा मारवाडमा उमरकोट गाउँ थियो। त्यो उमरकोट गाउँमा एक पति पत्नी दम्पति थिए, अत्याधिक धर्मनिष्ठ, नीतिवान, परमात्माको भजनमा, उहाँको चरणमा आफ्नो शीश नमाएर जीवन यापन गर्ने यी दम्पति सुखले समृद्धिले परिपूर्ण थियो। घरमा धनधान्य थियो। पुरुषको नाम थियो मतु मेहता अनि उनकी धर्मपत्नीको नाम थियो कुंवरबाई। ध्यानले सुन्नु। यी दुई दम्पति खूब खुसी सुखी थिए, परमात्माको ध्यान चिन्तनमा मग्न थिए। परन्तु सबै कुरो भएर पनि एउटा कुराको अभाव थियो। त्यो कुरा के थियो त भन्दा सन्तान प्राप्ति भएको थिएन, पुत्रको अभाव थियो। बाँके बिहारीजीको, बाल मुकुन्दजीको प्रार्थना गर्दथे, पूजा गर्दथे। दैनिक मन्दिरमा जाँदथे, बाल मुकुन्दजीको मन्दिरमा गएर प्रार्थना गर्दथे। दुईटै दम्पति मतु मेहता अनि कुंवरबाई। देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणागतः। मतु मेहता भन्नुहुन्थ्यो हे कृष्ण, हजुरको शरणमा छु म। हे परमात्मा, सबै कुरा हजुरले प्रदान गर्नुभयो हजुरको मेहर कृपाले गर्दा, परन्तु एक कुरा मिलेको छैन, पाएको छैन। गृहस्थी हो नि प्रभु, गृहस्थीमा हर कोहीलाई इच्छा हुँदछ सन्तान होस्। नीतिशास्त्रमा नीतिकारहरूले भनेका छन् जुन गृहस्थीमा सन्तान हुँदैन नि भनिन्छ कि त्यो गृहस्थी अत्यन्त दुःखदायी हुँदछ भनेर भन्दछ। परन्तु आत्मिक ज्ञानमा यो अलिकति बाँच्दछ है कुरा चाहिँ। आत्माको कुरा गर्दाखेरि एक्लै हुनुपर्दछ परमात्माको भजनको लागि भनेर भनिन्छ। परन्तु यहाँ मतु मेहता कुंवरबाईलाई इच्छा छ कि हाम्रो घरमा पनि एउटा सुन्दर बालक होस्। त्यो बालकको किलकारिया हामी सुन्न सकौँ, त्यसले रोएको, हाँसेको, बामे सरेको, कहिले झगडा गरेको, विभिन्न प्रकारका इच्छाहरू उसले गरेका छन्। त्यो सुन्दर साथी दैनिक परमात्माको त्यो मन्दिरमा गएर भजन गर्ने। परन्तु मतु मेहताको कार्य के थियो त भन्दा व्यापारी हुनुहुन्थ्यो। मारवाड प्रदेशमा जुन उमरकोट गाउँका राजा थिए नि, मारवाडका राजा, यी राजाको दरबारमा अर्को देशबाट लिएर आएर ऊँट, हात्ती, घोडाहरू लिएर आएर सवारी साधन त्यो बेलाका यिनै थिए, त्यो ल्याएर बेच्ने कार्य गर्नुहुन्थ्यो। राजालाई, राजासँग सम्बन्ध थियो त्यहाँको। अब सोच्नुहोस् त, त्यो बेला सौदागरीको काम, लालदास जी महाराजको भाषामा भन्दा यहाँ मतु मेहताजी सौदागरी गर्नुहुन्थ्यो भनेर भन्नुहुन्छ। किनकि जीवन चलाउनको लागि कुनै न कुनै कार्य त गर्नै पर्दछ, पैसा त कमाउनु पर्यो नि। अब हेर्नुहोस् त, यहाँ सुन्दर भवन गङ्गबु सत्सङ्ग भवन भनेर गङ्गबुवासीहरूले सुन्दर निर्माण गर्नुभयो भवन, परन्तु अधुरो रह्यो। कसलाई प्रतीक्षा गरेर बस्नु भएको थियो थाहा छ? हजुरकै प्रतीक्षामा बस्नु भएको थियो यहाँ गङ्गबु निवासीहरू। कहिले सुन्दर साथको सङ्ख्या आउला र यहाँ हेर्लान् अनि यो अधुरो कार्यलाई पुरा गर्नु होला भनेर। ध्यान दिनु होला, यो कार्य हाम्रो हो, हजुरहरूको हो। यो सुन्दर कार्य हो नि, किनकि भजन गर्नको लागि पनि केही न केही स्थान त चाहिन्छ। बाटोमा बसेर भजन गर्दा त अहिले बर्खाको समय छ, फेरि एकदम पानीले भिजियो,
अब हाम्रो संगीतकार भाइहरूलाई बाटोमा राखेर गाउन लगाउनुस् त, उहाँहरूले गाउनुहुन्न नि। मलाई बाटोमा राखेर भजन अथवा कथा गर्न लाउनुस् त, म गर्छु त। हजुरहरू पनि सुन्नुहुन्न। यसको लागि भवन चाहियो कि चाहिएन? चाहियो नि। त्यसले गर्दा जीवनको 10% कमाईको 10% भाग अवश्य दान गर्नुहोस्। हाम्रो त्यहाँ हाम्रा युवा परिषदका अनि बाइजुराज समितिका दिदीहरू त्यहाँ काउन्टरमा तयार भएर बस्नु भएको छ। कोही पनि चुक्नु नहोला है। जति जति जसलाई इच्छा लाग्छ सबैले यो भवनको लागि अवश्य पनि दान गर्ने। अब यसको अर्थ यो फेरि नबुझ्नु होला कि यो कार्यक्रम त यो पैसा माग्नको लागि गरेको हो कि क्या हो भनेर हजुरलाई लाग्ला। यो चाहिँ होइन है। यो त परमात्माको रस धारामा, कथारूपी रस धारामा सबैलाई डुबाउन लगाइयो कथा हो। यही भवन निर्माणको लागि सेवा, सुन्दर सेवा यहाँ प्राप्त भएको छ। भर्खरै जसको कथा सुरु हुनुभन्दा पहिला जसको हजुरले उद्बोधन श्रवण गर्दै हुनुहुन्थ्यो, सेवा समितिका अनि अन्य अनगिन्ती सखी समूहका सल्लाहकार पनि हुनुहुन्छ, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ, समाजका अत्यन्त वरिष्ठ व्यक्तित्व श्री नन्दकिशोर शर्माज्यू, उहाँका परम पूज्य परमधामवासी पिताजी घनश्याम शर्माज्यूको नाममा उहाँले 51,000 रुपियाँ यो भवनको लागि प्रदान गर्नुभएको छ। बहुत बहुत धन्यवाद उहाँलाई। उहाँको सब परिवारलाई यो सेवाकीय भावना उहाँमा जुन छ, उहाँको परिवारमा छ। हमेशा श्रीराजी महाराजले उहाँको परिवारलाई, उहाँलाई खूब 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 शान्ति, सुख, आनन्द प्रदान गरिरहनु हुनेछ। त्यो सुन्दर साथी अस्ति हरिकेशव फैयालज्यू बुवाले यो निर्माणको लागि 2 लाख रुपियाँ भनेर जानु भएको छ। अनि आज हाम्रो सीएस साहेबले पनि त्यसै गरी सेवा यहाँ प्रदान गर्नुभएको छ। अब हजुरलाई यति नै दिनुपर्छ भन्ने छैन है। फेरि हजुर आत्तिनु होला, ओहो 50,000 त ल्याएकै छैन, के गर्ने? जसलाई जे भावना छ दिन सक्नुहुनेछ। कृष्णका नैया लागे कि। त्यो सुन्दर साथी मधु मेहताले पनि जीवन चलाउनको लागि केही न केही कार्य त गर्नै पर्दथ्यो। व्यापार गर्नुभयो उहाँले। कायस्थ परिवारका हुनुहुन्थ्यो। कायस्थ परिवार भनेको लगभग ब्राह्मण जस्तै, ब्राह्मण परिवार जस्तै हो। अब यसको कायस्थको विशेष गरेर कुनै कहीँ उल्लेख आउँदैन कायस्थ परिवार कसरी प्रकट भएको भनेर। परन्तु यी 4 वर्णमा जुन वर्ण व्यवस्थामा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रमा यो भित्रमा लगभग कायस्थ परिवार यानी कि ब्राह्मण परिवार भित्र नै आउँदछ। कहीँ मैले पढेको थिएँ कुनै पुस्तकमा, ब्रह्माजी जब ध्यानमा हुनुहुन्थ्यो, ब्रह्माजीको निधारमाबाट एक थोपा पसिना चुहिएछ अनि त्यो पसिनाबाट एक पुरुष प्रकट भएछन्। अनि तिनै पुरुषलाई कायाबाट, ब्रह्माजीको कायाबाट स्थित भएका हुनाले कायस्थ भनियो भनेर भनिएको छ। अब यो किम्वदन्ती हो है। यसमा कुनै प्रमाण भेटिँदैन नि, कुनै शास्त्रमा छैन नि फेरि। परन्तु बुझ्दाखेरि अति पवित्र समाज हो कायस्थ समाज। अनि यही समाजबाट, कायस्थ जातिबाट मधुमेहता हुनुहुन्थ्यो। अब त सुन्दर साथी मधुमेहता, कुँवरबाई दुईजना दम्पति कहिल्यै पनि गल्ती गर्दैनन्। उनीहरूले धर्ममा यसरी निष्ठावान भएर अगाडि बढ्दैछन्, निष्ठावान भएर अगाडि बढ्दैछन्। परन्तु अभाव छ नि, कुनै न कुनै अभाव। यो संसार छ नि, संसार अभावले त भरिएको छ। विचार गर्नुहोस् न। सानोले हेर्दछ ठुलोलाई, मभन्दा खुसी यो पो होला कि। गरिबले अलिकति धनीलाई हेर्दछ, बा यो अलि राम्रो गाडीले चिल्ला गाडीमा घुम्दैछ, अलि राम्रो लुगा लाउँदैछ, अलि मिठो मभन्दा ज्यादा खाला, बा यो मभन्दा खुसी यो पो हो कि। हर व्यक्तिले आफूभन्दा अरूलाई खुसी देख्दछन्। ध्यानले सुन्नु होला है। आफूभन्दा खुसी अरूलाई देख्दछ। अनि त्यो अर्को व्यक्तिले अर्कोलाई गर्दा वास्तवमा दुनियाँमा कोही पनि सुखी रहेनछन्। सबैले अर्कोलाई मात्र हेर्दा रहेछ। महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी अर्कोलाई हेर्ने भावना तिमीमा छ नि, त्यस कारणले दुखी छेउ तिमी। आजदेखि छोडिदेऊ, एक काम गर न, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को, कौन कहो मैं जानो। एकचोटि तिमीले आफूले आफूलाई हेर त सकी। तिम्रो आत्मामा जुन आनन्द छ नि, आत्मानन्द हो तिमी त। आत्माको आनन्दलाई मुखसम्म लिएर आउन एकचोटि।
तिम्रो मुखार बिन्दमा त्यो आत्माको आनन्द झल्किन्छ नि, कालै व्यक्ति पनि राम्रो लाग्न थाल्दछ। सोच्नुहोस् त, भित्री आनन्द जब उसले प्रकट गराउन थाल्दछ, अनुहार जब यो छाला कालै छ भने पनि खुसी देखिन्छ, देखिन्छ कि देखिँदैन? परमात्माको भक्त वास्तवमा सांसारिक दृष्टिले हेर्दाखेरि दुखी भए तापनि आध्यात्मिक दृष्टिले कहिले दुखी हुँदैन। सांसारिक हिसाबले दुखी होला, अरूले देख्दाखेरि अलिक कम पैसा होला भक्तसँग, अलि सानो घर होला, कतै जानु पर्यो नि हिँड्दै जाँदा उसँग गाडी नहोला, अथवा लोकल गाडीमा च्यापम च्याप भएर बसेर जाला हो, परन्तु उसको भित्र अद्भुत आनन्द लुकेको हुन्छ, कारण कि ऊ परमात्माको भक्त पनि। तो सुन्दर साथी, दुनियाँमा अभावमा बाँचेका छन् सबै। कुनै कविले त यहाँसम्म गाए, यो दुनियाँमा हर व्यक्ति 3 प्रकारले दुखी छ। ध्यानले सुन्नु होला, हर व्यक्ति 3 प्रकारले दुखी छ। कविले भने, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोड़ा थोड़ा सब दुखी, सुखी राज के दास, सुखी राज के दास। कोही तन दुखी, शरीरले दुखी छन् कोही। अब हेर्नुहोस्, शरीर अलिकति ठिक छैन, पेट पनि दुख्छ, अलिकति मिठो कुरो खायो भने पेट गडबड हुने, मिठो नखायो भने कमजोरी आउने, विडम्बना त हेर्नुहोस् है। अब यता डायबिटिज आइरहेको छ, गुलियो खान मन लाग्छ, गुलियो खाउँ त डायबिटिज बढ्ने, अनि त प्रेसर पनि लो भएछ, गुलियो पनि खानुपर्ने। गजबको शरीर पाइयो। मन्दिर हिँडेर जाने इच्छा छ, परन्तु घुँडा काम गर्दैनन्, हिँड्नै त सकिँदैन, बोकेर लगिदिने कोही छैन। कोही तन दुखी, यो दुनियाँमा व्यक्ति शारीरिक दुखी छन्, सबै होइनन्, कोही कोही। एक वर्ग शारीरिक दुखीले पीडित छन्, दुखी छ। कोही मन दुखी, शरीर त ठिकठाक छ, परन्तु मन विचलित छ, जहाँ बस्यो त्यही भागौँ जस्तो लाग्छ। त्यहाँबाट 10 मिनट भन्दा अन्त अरू त्यहाँ बस्नै त सकिँदैन। हजुर त भाग्यशाली हुनुहुन्छ, अहिले 1-2 घण्टादेखि बसिरहनु भएको छ, डरले होस् लाजले होस् जसरी होस् बस्नु त भएको छ। कृष्ण कन्हैयालाल की। अब कसैलाई त आएर बिचमा बसिदिहाल्यो अथवा अगाडि बसिहाल्यो, उठेर जाउँ भने लाज हुने डर, फसिसक्नु भएको छ कति। त सुन्दर साथी, मानसिक दुखी छौँ हामी कति, मन ठिक छैनन्, मन भड्किन्छ, जहाँ गयो त्यही भड्किन्छ, जता खुसी हुन खोज्यो त्यतै दौडिन्छ मन, त्यहाँबाट अन्त जाँदछ। यस कारणले गर्दा मानसिक दुखी छन्। कोही त पागल भइसके, सोच्दा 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 पागलै भइसके, राति ओछ्यानमा गयो हुर्की फर्की गर्दा गर्दै रात बित्ने, निन्द्रै त आउँदैन, गोली खानुपर्ने, औषधि खानुपर्ने। मानसिक दुखी भए दुनियाँका व्यक्तिहरू कोही कोही है, केही वर्ग, सबै छैनन् फेरि, केही वर्ग मानसिक दुखी। कोही तन दुखी, कोही मन दुखी। अब यो तन पनि ठिक छ, मन पनि ठिक छ, सब ठिक छ, परन्तु पैसा छैन भाइ, कंगाल छ। अब धन बिना रहत उदास। अब हेर्नुहोस्, धन छैन, उदास भयो व्यक्ति, गर्ने के? धन नभएपछि काम पनि त केही हुँदैन, धन त चाहिन्छ। हेर्नुहोस्, धनमा अहिले म त के भन्दछु त भन्दा यो दुनियाँ यस्तो भइसक्यो, हामी कथामै भन्दछौँ पैसा केही होइन, परन्तु हाम्रो मनमा हामीलाई पनि थाहा छ पैसा बिना केही पनि चल्दैन। यहाँबाट कहीँ बाहिर जानु पर्यो भने हामीलाई भन्छन् त कसैले, महाराज तपाईँ त हो महाराज हुनुहुँदो रहेछ, तपाईँलाई हामी केही लिँदैनौँ। एरोप्लेनवाला त्यो प्लेनको पाइलटले भन्छ त हामीलाई, त्यसै बसाउँछ त्यहाँ, हामीलाई त अझ ज्यादा पैसा लिन्छ, किन भन्दा यी महाराजसँग त सबैले दिएको ज्यादा पैसा हुन्छ भन्दा रहेछ। कृष्ण कन्हैयालाल की। त्यसले गर्दा धन बिना रहत उदास, व्यक्ति उदास हुन थाल्यो। किन त भन्दा उसँग धन छैन, शरीर पनि ठिक छ, मानसिक पनि ठिक छ, परन्तु पैसा छैन। यो संसारमा हर व्यक्ति दुखी भए, कोही शारीरिक दुखी, कोही मानसिक, कोही धन आर्थिक दुखी। महामती प्राणनाथ जी महाराज भन्नुहुन्छ सुखी पनि त छन् नि भाइ यो दुनियाँमा, खालि सबै दुखी मात्र, सुखी पनि छन्। को हुन् त सुखी भन्दा जो मन्दिरमा गएर पूर्ण ब्रह्म परमात्माको श्री चरणमा आफ्नो सर्वस्व अर्पण गर्दछ नि, आफ्नो मन बुद्धि चित्त अहंकार सबै अर्पण गरेर, हे धनी अब म केही होइन, सबै हजुर नै हो, जही विध राखे राज त्यही विध रहिए, यो भाव प्रकट गर्दछ। यो संसारमा त्यही मात्र सुखी छ, अरू कोही पनि सुखी छैन। हेर्नुहोस् त, हामी त सुखी भयौँ नि, हामी त राज्यका भक्त हो नि, अङ्गना हो नि,
हामी त राज्यलाई अगाडि पछाडि हर सम्भव हामीले राज्यलाई चिन्तन गर्दछौँ। यसै गरी चिन्तन थियो त्यहाँ मधुमेता कुँवरबाईमा चिन्तन खूब थियो, परन्तु अभाव उनीहरूलाई पनि थियो, सन्तानको अभाव। ज्योतिषीकोमा गए लिएर आए, हे महाराज हाम्रो घरमा सन्तान सुखको हामीलाई कुनै लेखेको छैन, हाम्रो भाग्यमा हाम्रो घरमा सन्तान आउने छैन भन्दा ज्योतिषीले भनिदिए, हे मधुमेताजी चिन्ता नगर्नुहोस्, बाल मुकुन्दजीको सेवा गर्नुहोस्, अवश्य फल पाउनुहुनेछ। अब त झन् सेवामा तल्लीन हुन थाले। भनिन्छ सम्मत 1637 को बेला आयो। 1637 को समय मधुमेता अनि कुँवरबाई खूब धर्ममा एकनिष्ठ भएर एकाग्र भएर जीवन अगाडि बढाउँदै हुनुहुन्थ्यो। एक दिन के भयो त भन्दा कुँवरबाई माता सबै आफ्नो घरको काम सकेर सन्ध्या वन्दन गर्दै, सन्ध्याको समयमा आरती पूजा जे थियो मुकुन्द बाल मुकुन्दजीलाई भोग लगाएर आरती गरेर सन्ध्या वन्दन गर्न बस्नु मात्र भएको थियो। सुन्दर साथी आसनमा बस्नुभयो, आसनमा बसेर आँखा बन्द के गर्नु भएको थियो, यस्तो प्रकारको घटना घट्यो नि। आकाशबाट गजबको स्वर कलाबाट पुष्ट खिलेको चन्द्रमा हुँदछ नि, आकाश मार्गबाट सिधा आयो। आँखा बन्द गरेर मत कुँवरबाई ध्यान मग्न हुनुहुन्थ्यो। आएर यस्तो आभास भयो कुँवरबाई मातालाई, त्यो पुरा चन्द्रमा उनको शरीरमा एकदम आरामले भित्र प्रवेश गर्यो। भित्र प्रवेश गरेर पेटमा गएको आभास भयो। कृष्ण कन्हैया लाल की। माता कुँवरबाई त आतिनु भयो, आँखा खुल्यो, झल्यास हुनुभयो, थर काम पो छुट्नु थाल्यो। अरे के हो यो, पुरा चन्द्रमा मेरो पेटमा आएर बसिदियो, के हो यो? अवतार लिनु भयो माता। त सुन्दर साथी भनिन्छ कि मधुमेता बेलुका घर अलिकति केही छिनपछि घर पुग्नु भयो। माता कुँवरबाईले दुईटै हात जोडेर आफ्नो पतिदेवलाई भन्नु, स्वामी यस्तो घटना घट्यो, मलाई त डर लागिरहेको छ कि अनुभूति पो हुने हो कि। बेचारा मधुमेता पनि के अनभिज्ञ, यो कुरा के हो के हो। आफ्नो कुलगुरुलाई गएर गुरुदेवलाई गएर प्रश्न गर्नुभयो, हे गुरुदेव यस्तो घटना घट्यो, आज कुँवरबाईलाई यस्तो आभास भयो, के हो यो, हाम्रो घरमा के हुन लागेको भन्दा गुरुले भनिदिनु भयो, हे कुँवर, हे मधुमेता खुसीले उत्सव मनाऊ न, तिम्रो घरमा गजबको पुत्र रत्न हुनेवाला छ। तिम्रो घरमा त पुत्र रत्न हुनेवाला छ, त्यो पनि चन्द्रमा जस्तो शीतल प्रदान गर्ने पुत्र। हे मधुमेता खुसी हुनु, यसमा कुनै नराम्रो कुरा होइन, घटना होइन। जाऊ घरमा जाऊ, आरामले बस अनि बाल मुकुन्दजीको सेवा गर। सुन्दर साथी 1637 को कुरा हो। अब दिन प्रतिदिन बढ्दै गयो। माताको गर्भमा गजबको बालक, सुन्दर बालक आयो। जसरी वसुदेव देवकी जेलमा हुँदा पनि देवकीको गर्भमा अष्टम बालक श्री कृष्ण आउनु भएको थियो नि, त्यसै गरी जेलमा दुखी हुँदा पनि देवकी मैयाको अनुहार जुन खिल्दथ्यो, जुन खुसीले आनन्दले यस्तो प्रकारको आनन्दित हुनुहुँदथ्यो, खुसी हुनुहुँदथ्यो, त्यस्तै कुँवरबाई माताको अनुहार पनि खिल्न थाल्यो। अब त्यहाँ अखिल ब्रह्माण्डलाई, समग्र जगतलाई जसको ज्ञानले शीतलता प्रदान हुनेछ, जसले आफ्नो ज्ञानले सबैलाई आनन्द प्रदान गर्नुहुनेछ, त्यस्ता महापुरुष त्यहाँ पेटमा गर्भमा हुनुहुन्छ। त्यसले गर्दा माता प्रसन्न हुनुहुन्छ, प्रफुल्लित हुनुहुन्छ। समय बित्दै गयो भनिन्छ। 9 मास पछि हजुरको ध्यान किन भड्किँदैछ, के को कुरा के को हुँदैछ? एकछिन हजुर कुरा गर्नु, म सुन्छु ल। त बोल्नुहोस् न, एकछिन कस्तो हुँदो रहेछ, एकछिन बोल्नुहोस् न, एकछिन हँसाउनुहोस् त मलाई। कृष्ण कन्हैया लाल की। अलि ध्यानता है, ध्यानता ल। एउटा कुरो थाहा छ हजुरहरूलाई, हाम्रो स्वभाव बडा गजबको छ। हामी सबैको, मेरो पनि त्यस्तै होला, गजबको स्वभाव छ। जुन चिज गर्न हुँदैन भनेर कसैले भन्यो भने त्यही गर्न मन लाग्छ, हो कि? यहाँ हल्ला गर्नुहुन्न भन्ने थाहा छ, परन्तु खटपट भइरहन्छ भित्रबाट, खुचुर काउकुती लाग्न थाल्छ। बोलिहालौँ न एकचोटि, यसो कोट्याएर पनि बोल्न मन लाग्दछ, होइन? यो स्वभाव हो हाम्रो, गजबको स्वभाव हो। एउटा कुरो बुझ्नु होला, कथामा गएर हामीले मनलाई जब कथामा लगाउँदैनौँ, सुन्दर साथी
समय पनि बर्बाद भयो, कथा पनि बर्बाद भयो। यो कुरो बुझ्नु होला। मनलाई लगाउनुहोस् कथामा। यदि कथामा मन लागेन भने तेल लगाएर नुहाएको जस्तो पो हुन्छ त। पुरा शरीरमा तेल लगाउनुहोस् अनि साबुन र स्याम्पू बिना लगाइदिनुहोस्, नुहाइदिनुहोस् त त्यो तेलको चिल्लो त कहाँ जान्छ? जाँदै त जाँदैन, फेरि उस्तै ननुहाएको जस्तै त हुन्छ। त्यही हो कथामा पनि, यदि मन लगाइएन भने त्यस्तै हुँदछ। ध्यान दिनु होला। एउटा सानो उदाहरण दिउँ, बडा मजा रमाइलो उदाहरण छ। एक समय के भएछ त भन्दा, एक वृद्ध पिताजी कथा सुन्न दैनिक जानु हुँदो रहेछ। कथा सुन्न अगाडि गएर बस्ने अनि नातिलाई पनि लिएर जानु हुँदो रहेछ। नातिको पनि घरमा काम केही थिएन, स्कुल हालेका थिएन। अनि अब घरमा नाति बिगो गर्ने, यताउति दौडिने होला। घरका परिवारलाई लाग्यो कि हजुरबाउ र नातिको जोडी बनाइदिए। हजुरबाउले नाति हेर्ने, नातिले हजुरबाउलाई हेर्ने। कथामा लाँदा रहेछन् दुईजनै। अनि कथामा बिचरा कथाकारले जयकार बोलेर कथा सुरु गर्न थालेपछि हजुरबाउ निदाउन थाल्नु। आँखा बन्द गरेर यसरी सुत्नुहुन्थ्यो नि। बिचरा कथाकारको आँखा गरी त्यहीँ जाने। अब अनि आफ्नो बोल्न लागेको कुरो पनि बिर्सिन थाल्नुभयो कथाकारले। अब सुतिरहेका छन्, निदाएको व्यक्तिलाई के सुनाउने? एक दिन त अति अब कथाकारलाई असह्य भयो। अनि नातिलाई सुटुक्क बोलाएछ नि कथाकारले। कथा सकिएपछि बोलाए। त्यो नाति केटो पुग्यो, प्रणाम गर्यो गुरुदेवलाई। बाबु, उनी तिम्रा को हुन्? नातिले भने हजुरबुवा। हजुरबुवा त सधैँ सुत्नुहुन्छ, कथा सुन्नुहुन्न? उहाँ त वर्षौँदेखि यसै गरी सुन्नुहुन्छ कथा। म जन्मेको थिइनँ, त्यही पनि मेरो बुबाले भन्नुहुन्थ्यो यस्तै रुम सुन्ने कथा। तर कथामा चाहिँ सधैँ जानुहुन्थ्यो। नातिले भनि होसियार रहेछ त केटो। अनि आज कथाकारले भन्नु, बाबु तिमीलाई म यसो गर्छु, 2 रुपियाँ राख, तिमी चकलेट खानु। भोलि चाहिँ कथामा तिम्रो हजुरबाउलाई सुत्नु नदिनु है, जसरी हुन्छ उठाइरहनु त्यो। अब 2 रुपियाँ पाएपछि त मक्ख पर्यो केटो। भोलिको दिन आयो, कथा सुरु भयो। अब त ती हजुरबुवा के निदाउन लाग्नुहुन्थ्यो, चिमटी दिन थाल्यो त्यसले। त्यो केटोले गजबले चिमट्न थाल्यो। चिमट्ने बित्तिकै झल्यास बजाउँथे। फेरि 10 मिनट पछि फेरि निदाउन खोज्ने, फेरि चिमटी दिने। 3 घण्टाको कथामा 1 मिनट पनि सुत्न दिएन त्यो केटोले। कथाकार महोदय खुब खुसी हुनुभयो, धन्यवाद। अब भोलिपल्ट त्यो दिन त्यसरी बित्यो। अर्को दिन अब के भयो त भन्दा, अब जस्तो जुन पहिलो दिन थियो नि त्यसै गरी आयो कथा सुन्न। आज त ती हजुरबुवा फेरि निदाए। त्यो केटोले केही गरेन, चुपचाप बसिरह्यो। निदाई मात्र रहे। कथाकारलाई त रिस पनि उठ्यो नि। अरे अस्ति मैले 2 रुपियाँ दिएको थिएँ यसलाई, एक दिन मात्रै काम गर्यो 2 रुपियाँले। कथा सकिएपछि बोलायो, तिमी आऊ बाबु। गयो केटो दौडियो। गुरुदेव, आजै किन नउठाएको तिमीले बाबु तिम्रो हजुरबुवालाई? किन नजगाएको भन्दा केटोले भन्यो, गुरुदेव माफ गरिदिनुहोस्। घरबाट जब निस्क्यौ नि तब मेरो हजुरबुवाले 4 रुपियाँ खल्तीमा हालेर भन्नुभयो, खबरदार मलाई उठाइस् भने तर खैर छैन। कृष्णका नैयालाले कि अब गुरुदेव 4 रुपियाँको सवाल छ, अब हजुर 8 रुपियाँ दिनुहोस्, भोलि काम गर्नेछु। त सुन्दर साथी ध्यान दिनु होला। कथामा ध्यान लगाउनुहोस्, मन लगाउनुहोस्। 9 मास बित्यो भनिन्छ। सम्बत 1638 को समय, 38 को समय आयो। सुन्दर घडी नक्षत्र त्यहाँ 27 नक्षत्र सम्पूर्ण ग्रहहरू एक शुभ स्थानमा स्थिर भए भनिन्छ। यी सबैतिर प्रकृतिले पनि विभिन्न प्रकारले आफ्नो खजानालाई खोलिदिन्। सबै खुसी सबैको हृदयमा एक प्रकारको अलग भाव जाग्न थाल्यो। यो जाग्नुको कारण यो थियो कि अब धरतीमा एक महापुरुषको प्रकट हुँदैछन्। महापुरुषले प्रकट जन्म लिँदैछन् भनिन्छ। कहिलेकाहीँ दुनियाँमा कुनै घटना घट्नु छ भने प्रकृतिलाई पहिल्यै थाहा हुँदछ केही घटना घट्नु छ भने। त्यस कारणले गर्दाखेरि यहाँ सबै उमरकोटवासीलाई त के कुरा गरौँ, उनीहरूको संसारलाई नै एउटा अलग प्रकारको खुसीको संसार त्यहाँ संसारमा भयो। अनि दिन आयो 9 महिनापछि सम्मत 1638 आसो सुदी 14 को आश्विन महिना। अब हेर्नुहोस्, असोजको महिना, चारैतिर हरियाली छाएको थियो, चारैतिर खुसियाली छाएको थियो।
असोजको महिना, त्यो पनि शुक्ल पक्ष चतुर्दशीको दिन, 14 को दिन। सुन्दर साथी, शुक्ल पक्ष उज्यालो पक्ष चतुर्दशीको दिन जन्मदिन श्रीदेव चंद्र जी आए प्रगट मारवाड़ मो। बोलो श्री सदगुरु महाराज की प्राणनाथ प्यारे की। सम्मत 1638 आसो सुदी 14 को जन्मदिन श्रीदेव चंद्र जी आए प्रगटे मारवाड़ मो, आए प्रगटे मारवाड़ मो। आश्विन महीना चतुर्दशी को दिन देवचंद्र जी महाराज त्यहाँ प्रकट हुनुभयो धरामा। सुन्दर साथी, आनन्द आयो। माता पिता खूब आनन्दले, आनन्दको पारावार थिएन त्यहाँ। जसको अभाव थियो त्यही आज पूर्ण भयो। जसको प्रतीक्षा थियो माता पितालाई, मधुमेता कुँवर भाइलाई, आज त्यही पुत्र रत्न यहाँ प्रकट भयो। हजुरलाई थाहा छ, यी पुत्र रत्न, यी पुत्र सामान्य होइन, यी साधारण होइन। यहाँ लालदास जी महाराज यहाँ भन्नुहुन्छ, जब जन्मे मारवाड़ में घर आती आनंद नरनार, ये बधाई ब्रह्मांड में त्रिगुण समेत विस्तार। यो आनन्द कस कसलाई भयो त भन्दा, घर जब जन्मे मारवाड़ में, मारवाड़ प्रदेशमा जब प्रगट हुनुभयो सद्गुरु महाराज देवचंद्र जी महाराज, तब घरमा अति आनन्द, घरमा त आनन्द आयो नै। नर नार, यो प्रदेशका नर नार सबैलाई, स्त्री पुरुष सबैलाई आनन्द भयो। अब विचार गर्नुस् त, स्त्री पुरुषलाई त भयो भयो, त्यहाँ पशु पक्षीलाई पनि भयो, त्यहाँ बोट बिरुवा स्थावर जंगम सबै वनस्पतिहरू सबैलाई आनन्द भयो। कारण कि कुनै महापुरुषको प्रकार प्राकट्य हुँदछ नि, सबैलाई शीतल, सबैलाई आनन्द मिल्दछ, ठण्डक मिल्दछ। त्यसकारणले त प्राणनाथजी महाराजले बाणीमा गाउनु भएको छ, के भन्नु भएको छ, जिणे दर्शने नेत्र ठरे अने वचन कहे ठरे अंग। जसको दर्शन मात्रले हाम्रा आँखाहरू शीतल हुन थाल्दछ। सोच्नुहोस्, हाम्रा आँखाहरूमा एक प्रकारको सौम्यता, आनन्द आउन थाल्दछ, शान्ति आउन थाल्दछ भने सम्झिनुहोस् ती महापुरुष कस्ता होलान्। अनि उनको मुखारबिन्दबाट केही वचन जब श्रवण गर्न सक्द मिल्यो भने त, त्यो अवसर मिल्यो भने अझै के हुँदछ त भन्दाखेरि, अझ हाम्रो त शरीर पुलकित हुँदछ। त्यो वचन एक एक शब्द हाम्रो शरीरमा भित्र प्रवेश गर्दछ नि। हाम्रा कुविचारहरू, हाम्रा अपवित्र मनहरू, मनका एक एक वृत्तिहरू त्यो सबै हटेर जाँदछन्। अनि वचन कहे ठरे अंग, शरीर शान्त हुन थाल्दछ। हामी अहिले अशान्त भएका छौँ। सुन्दर साथी, विचार गर्नुहोस्, हामी अशान्त छौँ, हाम्रो मन अलि ठिक छैन, हाम्रो मन भड्की मात्र रहन्छ। मन्दिरमा बसेका छौँ त्यही पनि मन भाग्दछ। सोच्नुहोस् न, धनीको चरणमा बसेका छौँ त्यही पनि मन ठिकठाक छैन, मन भागी मात्र रहँदछ। यो मनलाई गर्ने के त? मनलाई कसैले घोडा भने, मनलाई कसैले बाख्रो, बाख्रोको उपमा पनि दिएका छन् मनलाई। मन चञ्चल छ नि। जब अर्जुनले भन्नुभयो कृष्णलाई, हे कृष्ण यो मन खुब चञ्चल छ, चञ्चलम हि मन कृष्ण, हे कृष्ण के गर्नु, चञ्चल मनलाई लिएर कहाँ जानु म, जहाँ गयो त्यही भाग्दछ मन। त्यो अर्जुनलाई कृष्णले के भन्नुभयो थाहा छ? हे अर्जुन, एउटा काम गर न, तिम्रो मन चञ्चल छ भने एउटै काम गर। के काम? ध्यानले सुन्नु, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहम त्वा सर्व पाप्योभ्यः मोक्षयिष्यामि मा शुचः। हे अर्जुन, एक काम गर, यो दुनियाँका जति पनि धर्म छन् नि, सर्वधर्मान परित्यज्य, धर्मलाई त्याग गरिदेऊ तिमी। अब साधारण व्यक्तिले त के बुझ्दछ त भन्दा, कृष्णले त धर्म त्याग गर्ने कुरो पो सिकाउनु भएछ, अब हामी धर्म नगर्ने भन्ने हुन्छ कि हुँदैन? तर ध्यान दिनु होला, धर्मको परिभाषा बुझ्नुहोस्। धर्म दुई प्रकारका छन्, एउटा लौकिक धर्म अनि अर्को अलौकिक धर्म। एउटा शरीरको धर्म अनि अर्को आत्माको धर्म, दुईवटा धर्म छन्। हामी अहिलेसम्म जे कार्य गर्दैछौँ नि त्यो लौकिक कार्य गर्दैछौँ, लौकिक धर्म, लौकिक धर्म। यो दुनियाँमा खुसी कसरी हुने, सुखी कसरी हुने, पैसा कसरी कमाउने, नाम प्रतिष्ठा इज्जत कसरी कमाउने, यसैमा दौडेका छौँ नि हामी। बिहान उठेदेखि बेलुका ननिदाउन्जेलसम्म दौडादौड चलि नै रहेको छ, चलिरहेको छ। विचित्रता हेर्नुहोस् त,
महामती प्राणनाथजी महाराजले किरन्तन ग्रन्थमा वाणीमा के भन्नु भएको छ त भन्दा रे हो दुनिया बाबरी खोबत जन्म गवार मदमाती माया की छाकी सुनत नहीं पुकार। यो दुनिया चाहिँ पागल जसरी दौडिरहेको छ। कसैलाई प्रश्न गर्नुस् त दौडिरहेको व्यक्तिलाई समाचार कहाँ भागेको भाइ तिमी कहाँ जाँदैछौ भन्दा ऊ कहाँ जानु थाहा नै त छैन उसलाई, परन्तु भाग्दैछ। दुनिया भागारे भाग गर्दैछ के को लागि भन्दा पेटको लागि हो नि। पेट भर्नको लागि व्यक्ति भाग्दैछ। तो ये श्री कृष्ण भन्नुहुन्छ हे अर्जुन लौकिक धर्म छोड तिमी, सर्व धर्मान परित्यज्य, अरूलाई खुसी पार्नको लागि संसारलाई खुसी पार्नको लागि भागरे भाग गर्दैछ नि, त्यो छोडिदेऊ त्यो काम। अब त्यो काम छोड, अब के गर्ने त परमात्मा त्यो छोडेर अब यसो गर, मेरो शरणमा आउ न अर्जुन। मामेकम शरणम ब्रज, मेरो मात्र शरणमा तिमी आऊ। एकचोटि मेरो शरणमा आयो भने म के गर्नेछु? अहम त्वा सर्व पाप्योभ्यम, म तिम्रो सबै पापलाई नष्ट गरिदिनेछु। अब सोच्नुहोस् त, सबै पाप नष्ट भयो अनि मोक्षको अधिकारी भयो। श्रीमद् भागवत महापुराणको महात्म्यमा यही प्रसंग आउँदछ। आत्मदेव ब्राह्मणलाई गोकर्ण उनकै पुत्रले सम्झाए के भने त भन्दा हे पिताजी एउटा काम गर्नुहोस् न, धर्मम भजस्व सततम त्यजलोक धर्मा सेवस्य साधु पुरुषान् जहि काम तृष्णा अन्यस्य दोष गुण चिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितरां दिवत्वम्। सुन्दर साथी केही भएको छैन, चिन्ता नगर्नुहोस्, त्यो हलेको मात्रै हो, फेरि जोडिन्छ। धर्मम भजस्व सततम त्यज लोक धर्मान, के भने त लोक धर्मलाई छोड्नुहोस्। अब हेर्नुहोस् त, यो भागवतले पनि यही कुरा गर्यो, लोक धर्मलाई छोड्ने, अनि भगवत गीताले पनि यही भन्यो सर्व धर्मान परित्यज्य। अब हामीले अहिलेसम्म के गर्दैछौँ त? टाउको दुख्यो भुक्न जान्छौँ, हामी झाँक्रीतिर जान्छौँ, दौडिन्छौँ। शरीरमा अलिकति के गडबडी हुन थाल्यो, कहिले कहिले काम पनि छोड्न थाल्दछ। हजुरलाई थाहा छ कुनै व्यक्ति काम न थाल्दछन् भने उसको के को कमजोरी हो? त्यो उसको अरू केही होइन, केही भएको होइन, उसको मन अलि आत्तिएको छ, मन अत्तालिएको छ। मनको कमजोरी उसको जुन स्थानमा गएर काम गर्छ त्यो स्थानको भाइब्रेसन र उसको भित्र शरीरको भाइब्रेसन अलि मिलेन त्यहाँ, त्यसले गर्दा काम न थाल्यो। बस यसमा न त कुनै देवी लागेको, न त कुनै देवता लागेको, न त कुनै भूत लागेको। ध्यान दिनु होला, लौकिक कार्यमा यसरी लौकिक धर्म यसरी फसेका छौँ नि हामीले अलौकिक धर्म जुन असली धर्म नै बिर्सियौँ। सुन्दर साथी